Hello everyone, I'm Sumi Mokhtan and you're watching Trident Concept. सबैको सम्मानका लागि जोरदार तारी। यहाँहरु सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, यही कामना। फिल्म सरौतो, सरौतो फिल्म को आज हामी यो दोस्रो भेटघाट कार्यक्रममा छौँ। पहिलो अब हामी फिल्म सुटिङ गर्दैछौँ, हामी यो यो टिमहरू भयौँ है भन्ने जानकारी दिने हिसाबमा भएको थियो। अब आज हामीले एउटा गीत तयार पारेका छौँ, गीत देखाउँछौँ। मेरो फर्स्ट लुक भनेकै यही हो। अब हामी रिलिज डेट तय गरिसकेका छौँ, अब हामी तपाईँहरूमाझ आउँदैछौँ। फिल्म तयार भयो, यस्तो बनाएको छ, उस्तो बनाएको छ भन्ने दिन आज यो दोस्रो भेट हो तपाईँहरूसँग। र यहाँहरू सबैले जुन साथ सरौतोलाई सुरुको कार्यक्रमबाट आजसम्म दिनुभएको छ, सरौतो भनेको सुपारी काट्ने जुन हतियार हुन्छ त्यसलाई हामी सरौतो भन्छौँ। अब यही सरौतो कस्तो बने होला भन्ने यहाँहरूलाई लाग्ला। म यो फिल्मको जनरा पनि भनिदिइहाल्छु। अब नामले नै एक्सन ल्याउँछ, त्यो नाममा आउँछ। एक्सन त गजबै छ, एउटा लेभल नै माथि छ भन्छु एक्सनको हिसाबमा कुरा गर्दा, जुन रूपमा एक्सन मुभी यहाँले हेर्दै आउनु भएको छ। अब रिभेन्ज एक्सन स्टोरी हो यो। अब लभका कुरा, परिवारका कुरा, अन्य कथा जोड्ने अन्य कुराहरू भने चाहिँ तपाईँहरूले फिल्मबाट राम्रोसँग बुझ्नुहुन्छ, हेरिसकेपछि थाहा पाउनुहुन्छ। अब म यो टिमलाई चिनाउँछु, फिल्म सरौतोको टिम। वीरञ्जना इन्टरटेनमेन्टले सुरुवात सरौतोबाट गरेका छ, यस पछाडि हेलो जिन्दगी अब वीरञ्जनाबाट आउँदैछ। र वीरञ्जना भन्ने बित्तिकै सृजना जोशी, सृजनाजी एकचोटि उभिदिनु होला र अगाडि आइदिनु होला। अब सृजना जोशी, यो नाम नौलो नाम भने पक्कै होइन, आउनुहोस् यतै आउनुहोस्। सृजनालाई यहाँहरूले कतिले धेरै पहिला जतिखेर गीताञ्जली आउँथ्यो नेपाल टेलिभिजनमा त्यतिखेर गीताञ्जली हेर्नुभएको हो भने उहाँ गीताञ्जली चलाउनुहुन्थ्यो, र उहाँले गीताञ्जली चलाउँदाखेरि कतिपय पत्रकार भाइ बहिनीहरू जन्मिनु पनि भएको थिएन होला, भनेको त्यति पुरानो उहाँ सञ्चारकर्मी हुनुहुन्छ। त्यसपछि इमेज एफएममा उहाँले लामो समय कार्यक्रम चलाउनु भयो, टेलिभिजनमा आबद्ध हुनुभयो, भिडियो निर्देशक हो उहाँ। अब अर्को यो ब्यानरमा स्क्वायर वन प्रोडक्सन छ, इन एसोसिएसन विथ राइजिङ फिल्म र ग्लिटर्स स्टुडियो। र यो फिल्मको डिरेक्टर हरि उमागाई, हरि एक्चुअली सँगै त्यहाँ उभिदिउँ। अब हरिको कुरा, हरिको काम जति गरे पनि कम जस्तो हुन्छ यो छोटो समयमा। हरिले सयौँ एडहरू खिचेका छ टिभीसी, सयौँ भिडियोहरू खिचेका छ, फिल्म दर्जनौँ फिल्महरू खिचेका छ। अब यो सम्पूर्ण कुराको अनुभव हासिल गरेर फिल्म डिरेक्टर भएको छ, र पहिलो फिल्म हो सरौतो, र यो साताभरि जन्मदिन मनाउने अभियान छ, र आज पनि जन्मदिन भन्दा फरक पर्दैन। ह्याप्पी बर्थडे हरि। र फेरि कस्तो जुर्या, यो फिल्मको डिरेक्टरको पनि आज जन्मदिन, आज पनि भनौँ हिजो आज चल्छ, यो पर्सिसम्म छ, मैले त्यसरी बुझेको छु। छ माया छपक्कैले हिजो जन्मदिन मनाइदिएको, आज सरौतोले मनाइदिने, भोलि अब यता सृजना र हामीले कुरा गर्दा भोलि मनाउने कुरा भएको छ, अब सुमी सुमनको कुरा गर्दाखेरि पर्सिको कुरो भएको छ। यो सेटिङ राम्रो भएको छ, एक हप्ताभरि बर्थडे मनाउने, अनि म्युजिकल टिम पनि बन्ने, बसेर गर्ने भनेपछि 5 मिनट पछाडि राजन र मिलनको कुरा छ, गजबै छ। यो पो हो त बर्थडे मनाउनु त। र आज सारोनको पनि बर्थडे, सारोन भनेको सृजनाको छोरी, धेरै धेरै शुभकामना। मैले छोरी नभए पनि आमालाई भए पनि बर्थडे विस गरेँ, किनकि यो ब्यानरसँग आबद्ध भएको कारणले गर्दा, उहाँ पनि प्रड्युसर हो। यो सबै टिम चिनाउनु जरुरी छ, त्यही भएर म चिनाउँदैछु, यो नाम सबैको लिनुपर्छ। असिस्टेन्ट डिरेक्टर्समा गौरव दोष खड्का, आशिष नेपाल, डिजिटल पब्लिसिटीमा रोयल भिन्सेन, ट्राइडेन्ट कन्सेप्ट रोयल भिन्सेन। खोइ रोयल यत्रो नयाँ लुगा लगाएर आएको, आजकै दिन भनेर अलि पछाडि बसेर हुन्छ, कस्तो जानेको, यही प्रोग्रामको लागि भनेर किनेर लगाएर आएको कुर्ता। तिमीले यति भनिदिनाले मलाई कति सजिलो भयो भाइ, बिल बढ्यो। अब सोसियल मिडिया कोअर्डिनेटरमा विवेन सिजाली र विवेक खकुरेल, पब्लिसिटी डिजाइन टावा क्रिएसन सान विजय राजनजी, त्यस्तै पुष्पन प्रधान,
अर्को सशक्त गायक सङ्गीतकार कमल खत्री, मेलोडियस सिङ्गर कम्पोजर कमल, स्टेजमा कमल चढेपछि सकियो कमल। मैले कम्पोजर चिनाएँ, अब सिङ्गरको कुरा मिलन नेवार। मिलनजी कति राम्री भएर आएको मान्छे, पनि राम्री दिन प्रतिदिन झन् झन् हेऱ्यो त्यति नै राम्री, अझ राम्री भएर जानु। स्वर त सबैको कानमा बसिया छ, मान्छे पनि आँखैमा बस्ने गरी धपक्कै तारिफ गरे गर्नुपर्छ। अब कलाकार को को हुनुहुन्छ भन्दा सुमी मोक्तान, मिस तामाङ हामीले चिनिसक्या र सुमीको काम हामीलाई थाहा छ र सुमीले 6 महिनाभन्दा बढी मेहनत गरेका छ, वर्ष दिनभन्दा बढी चाहिँ मेहनत गरे हो, तर लागेरै 6 महिनाभन्दा बढी गरे हो एक्सनका लागि। र सुमीको जुन मेहनत छ त्यो मेहनत देखिन्छ पनि स्क्रिनमा। जेन्टलम्यान र फिल्ममा पनि त्यति नै कुल देख्नु भएको छ, मैले अलिकति हेरेर यो कुरा भने हो। आमिर गौतम, आमिरजी जस्तो हाइट छ काम त्यस्तै गर्नुहुन्छ। आमिर चप्पली हाइट सम्झिहाल्नु भयो, अरू कुरा जोडिनँ मैले। चाँदनी मोक्तान अर्को कलाकार, चाँदनीजी आउनुहोस्। पराक्रम पीजेवी राणा अर्को कलाकार, पराक्रमजी। सम्पदा दहाल, सम्पदाजी। प्रतीक दुलाल, मनोज तामाङ, शुभाङ्गम शाह, मनिषा पुन, राजेश रोय, अनिल काफले। यो फिल्मको कलाकार टिम, मैले यो सरस्वती सबै नाम लिएँ यहाँहरूलाई चिनाएँ, अब फोटो एकचोटि खिचौँ त सर्वोत्तम टिमको। दीपक राजगिरी, केदार घिमिरे मान्य बुढो, श्रीमान श्रीमती भने एकचोटि उनीहरू बुढाबुढी मसँगै बसेर यो भर्याङमा हाम्रो डिस्ट्रिब्युटर गोपाल कास्तजी हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थाहा छ, यो नचले कुन चल्छ अरे। यो डिस्ट्रिब्युटरमा आत्मबल बढेर आइसक्यो। यतातिर छेउमा प्रड्युसर साहब सृजना जोशी, उहाँलाई मैले भने कस्तो लाग्यो भने त राम्रै हुन्छ या उहाँलाई त्यो कम्प्युटरमा अथवा ल्यापटपमा हेरुन्जेलसँग पनि, त्यति मोबाइलमा हेरुन्जेलसँग पनि कन्फिडेन्स बढाएर हिँड्छ कि, ठुलो स्क्रिनमा यत्रो साउन्डमा गजब तरिकाले हेर्दाखेरि त उहाँ पनि दङ्ग। अनि उहाँले मलाई के भन्नुभयो भन्दा, मलाई अगाडि बोल्न चाहिँ नबोलाउनु भयो, हस् थ्याङ्क यू, फिल्म चले पुग्यो नि, चर्चा भइदियो भइगयो नि, सृजनाजीको नाम आइहाल्छ। र अब सन्नी सिंह, सन्नीजी जोडी गजब। आमिर गौतम, आमिरजी मैले अहिले थोरै किन यो बोलाइराखेको छु अगाडि भन्दाखेरि, अति त रहेनछ अनि फेरि गाह्रो पनि अलि अप्ठ्यारो पनि हुने भएको कारणले गर्दा मैले थोरै मात्र बोलाएँ। अरू सबै यो टिमलाई जोरदार ताली, जो जो आबद्ध हुनुहुन्छ। मैले यो टिम मेम्बरलाई अरूलाई बोलाइनँ भनेर प्लिज चित्त नदुखाउनु होला, नरिसाउनु होला, अर्कोचोटि म बोलाउँछु। अब अतिथिको तर्फबाट म शान्तवीर लामा अङ्कल हजुरलाई मैले बोलाएँ, अनि मैले एकजना व्यक्तिलाई मात्रै बोलाउँछु अतिथिको रूपमा, त्यो नाम हो दीपक राजगिरी। दीपकजी, अब फेरि दीपकजी बोलाएपछि मलाई हरिले के भनेको छ भन्दा, दुईजनासम्म चाहिँ क्षमा छ पक्कैबाट बोलाउनु सही दाई भनेको छ होइन। अब केदारजी आउनुहोस्। सर्वप्रथम प्रथम त नर्स दाईलाई एकदमै थ्याङ्क यू सो मच, र हरि दाईलाई मुभीको लागि एकदम बेस्ट अफ लक भन्न चाहन्छु। हाम्रो सुनिजी लगायत हामी सबै सबै एक्टरहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। राम्रो कुनै छोटो मिठो थियो एक्सन पनि, अझ अझ आइदियोस् जस्तो लागिरहेको थियो, र गीत पनि राजन दाईको र हाम्रो मिलन अमा त्यो उहाँको एकदमै राम्रो लाग्यो मलाई। गीत गीतसहित गीत हेर्दासम्म अर्कै संसारमा पुगेको जस्तो फिल भयो, त्यो साँच्चैकै त्यो रमाइलो माहौल भयो जस्तो लाग्यो। र अहिलेदेखि नै तपाईँहरूलाई एकदम शुभकामना छ, र मेरो पनि कम्पोज छ, मेरो पनि गीत छ यसमा, श्रेयाजी र मैले गाएको छु, मैले पनि आफ्नो परिचय गरिदिइहालेको, अब त्यो गीत पनि आउँछ होला चाँडै। र अहिलेको लागि चाहिँ सब सम्पूर्ण स्वरूप टिमलाई नै एकदमै बधाई शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू। त्यो सुमी भान्जीले चाहिँ डङ्की डङ्की कुर्दिएछन् क्या त, अनि सरौतो भन्दा पनि यो ठटौतो भने जस्तो चाहिँ
रहेछ अझै कथा त भित्र के छ पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना सफल रहोस् धन्यवाद अनि त्यस भित्रको अन्तर्कथा एकदमै गहिरो छ जस्तो लाग्छ म धेरै ठाउँमा भन्ने पनि गरेको छु यति ठुलो देश हाम्रो छिमेकी भारत त्यो विश्वकै अब दोस्रो नम्बरको सायद बलिउड इन्डस्ट्री पनि छ अब त्यसको नजिक छौँ हामी भाषा मिल्छ हजुरआमाले पनि भा खाना खाने आज आऊ भन्ने पनि भन्नु जस्तो भइसक्यो आजकल छोरा पनि ड्याडी कैसे हो आप भन्ला जस्तो भइसक्यो जन्मिने बाछा त्यसले कार्टुन सार्टुन के हेर्छ हिन्दी त कन्टेन्ट हुन्छ इङ्ग्लिस बोलपछि सिक्ला हिन्दी एकदम जान सिक्छ अनि यसै गरी हिन्दी गीत सङ्गीत जहाँ त्यहीँ बस्थ्यो म कलेज पढ्दाखेरि त जहाँ पनि तुम्बेले दिलखिले बाहेको गीत बन्दीवाला थिएन त्यस्तो पार्टी पिकनिक जहाँ त्यहीँ हिन्दी गीतको बाहुल्यता थियो अनि कुनै टुरिस्ट नेपाल आउँदाखेरि पनि उसलाई के कन्फ्युज हुन्थ्यो भने यो म नेपालमा छु कि विदेशमा छु तर अब अहिले जुन सिनेमाले विशेष गरेर अब अहिले लोकगीतको पछिल्लो ट्रेन्ड राजन राजजीको सुके थाइबाट सुरु भयो त्यसपछि अहिलेसम्म पनि हामी जहाँ पनि पिकनिक पार्टीहरू जान्छौँ नेपाली गीतमा नेपाली सानो बच्चाहरू नाचिँदाखेरि खुसी लाग्छ एटलिस्ट अहिले ठुलो भइसकेपछि यो नेपाली गीतमा नाचेको थिएँ बच्चामा भन्नु याद गर्छ यसको लागि चाहिँ सबै राजनजी लगायत सबै स्रष्टाहरूलाई बधाई छ ट्राफिक जाम चाहिँ युरिन जाम चाहिँ सगरमाथि यति पपुलर संसारबाट हिमाल चढ्नुको लागि बाटो नपाएर जाम निकट भविष्यमा नेपाली फिल्म या जुन चाहिँ सर्वोच्च फिल्मले पनि यो सगरमाथा जस्तै हलहरूमा चाहिँ पर्नु नसक्ने सम्म जाम होस् नेपाली फिल्ममा सबै यो हलमा बस्नुभएको अग्रज व्यक्तिहरूले बनाउनु भएको छ आफ्नो सिप आफ्नो कल्चर आफ्नो सबै कुरालाई समेटेर म सबैजनालाई अहिले मात्रै भने निकट भविष्यसम्म सबैजनालाई शुभकामना पनि दिन चाहन्छु र फिल्म लाइनमा मैले त यङ केटाकेटीले मात्रै खेल्ने ठाउँ हो कि भनेको त हामी बुढेसकालको मान्छेले पनि कता कता ठाउँ पाउने देखेकोले म पनि हिमाल छोडेर यति यतै लाग्नुपर्छ कि भन्ने पनि थ्याङ्क यू भेरी मच यहाँ मलाई केही शब्द बोलाउनु बोल्ने मौका दिनु भएकोमा निकट भविष्यमा यहाँहरू सबैको लागि सफल रहोस् शुभकामना दिन चाहन्छु थ्याङ्क यू लाग्छ पहिलो डाइरेक्सनमै यति राम्रो सफलता चढ्न सक्छ जस्तो मैले सोचेको थिइनँ तर काम गर्दै गइसकेपछि तपाईँहरूले पनि भन्नुहुन्छ वा हरि एक्चुली तपाईँहरूले पनि भन्नुहुन्छ र हरिलाई हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै अब आफैले बधाई दिन चाहन्छु अनि यो ड्रिमलाई एकदम अलाइभ ल्याउनुको लागि जति मेहनत लाग्छ जति टाइमिङ जति पेसेन्स जति एभ्रिथिङ जुन लाग्छ I've learned through this process and for that I need to thank your team, Sarodha team, number one, Amro Haridai. He's motivated me from day one. Right? And Amro Spot Boy, Dehi Lera, Amro Director Saab Samma, Dehi Lera, Amro Vijay Uncle, Yuvraj Uncle, Amro Senior Actors, Co-Actors, Technicians, Amro Media Coordinator, हाम्रो जर्नलिस्ट साथीभाइहरू दिदीबहिनीहरू इभन हाम्रो गेस्ट हाम्रो केदारजी हुनुहुन्छ मिरा राईजी हुनुहुन्छ हाम्रो दीपक दाई हुनुहुन्छ उहाँहरूले गर्दाखेरि यो यो के भन्ने यो यो माहौलको रौनकै बढाएको छ थ्याङ्क यू सो मच फर दिस सम्मान थ्याङ्क यू सो मच फर दिस माया तारिफ र माया आज चाहिँ विश्वास गर्दैछु म मेरो लागि दीपक दाई केदार दाई हाम्रो सन्तवीर सर यहाँ उपस्थित जतिजना पनि सबैजना देखिरहेको छु मलाई लास्ट मोमेन्टमा एकदमै धेरै हेल्प गर्ने मेरो सिर्जना दिदी थ्याङ्क यू सो मच बाँकी मेरो यहाँ उपस्थित अग्रज सबैजनालाई नमन मेरो लागि चाहिँ आजको यो गीत एउटा कमब्याकको हिसाबले नै लिएको छु मैले सो थ्याङ्क यू सो मच भन्न चाहन्छु धेरै धेरै शुभकामना सरौतो टिमलाई र आशा छ तपाईँहरूले धेरैभन्दा धेरै साथ दिनुहुनेछ थ्याङ्क यू सो मच तिम्रो सिउँदो झुरेली छट्टै भरौला छ महिना भोकुले दाई सात गएको छ
ए यो